नमस्कार दर्शकबिन, तपाईँलाई स्वागत छ फेयर टाइम्सको यो विशेष रिपोर्ट भनौँ अझ। यो कलाकारहरूको होम भिजिटमा छौँ आज हामी स्याङ्जा जिल्लाको चापाकोटमा छौँ। यहाँ एकदम सुन्दर ठाउँ छ र अहिले हामी आइपुगेका छौँ विष्णुमाझीको घरमा। विष्णुमाझीको घरमा के छ, कस्तो छ, उहाँको आमा बुवा अनि दाई अनि को हुनुहुन्छ, उहाँ घर परिवारसँग हामी कुरा गर्ने जमर्को गर्दैछौँ, होइन? आउनुहोस् कुरा गरौँ। आमा, गाई बस्तु चाहिँ कतिवटा छन्? यति हो? दुध दुहुनु छ कि छैन? बाख्राहरू चाहिँ कति छन्? कुखुरा कति छन्? ए, अनि अहिले घाँस नभएर पराल हालिदिनु भएको? यो थोरै के राँगो लाग्ने बेला भएको छैन? ए, दुइटा थोरै एउटा गाई छ। विष्णु दिदी कहाँ जन्मिनु भएको त? कुन ठाउँमा? केही जान्नुहुन्न? अनि कति वर्षको हुनुभयो त विष्णु दिदी, थाहा छ तपाईँलाई? वर्ष पनि थाहा छैन? ए, अनि तपाईँको यो धान पराल पनि रहेछ, कति छ खेत अनि बारी कति छ, के गर्नुहुन्छ खेतीपाती? बारी थोरै छ। अनि विष्णु दिदीसँग कतिको कुराकानी हुन्छ फोनमा? कुराकानी हुन्छ। अस्ति पनि तपाईँ उहाँ काठमाडौँ गएर उपचार गरेर आउनुभयो, कति दिन बस्नुभयो? छ दिनको दिन घर आएको। अनि सबैजनाले भन्छन् कि उहाँ लुकाएर राखे अरे, कतातिर भयो अरे, के हो अलिकति भनिदिनु न, तपाईँहरूसँग कुराकानी हुन्छ हुँदैन, के हुन्छ अलिकति भनिदिनु त। के लुकाउने, लुगा खाएन नाइ गएर बसेर गरेर आएको क्या त्यति बेला। ए, अनि उहाँ चाहिँ बिहा गरेपछि यता आउनुहुन्छ कि आउनु भएको छैन? आउनु भएको छैन तपाईँ? आए त पाउनु नआएको। ए, तपाईँहरू मात्रै जानुभएको छ? तिनपल्ट गएछु। छोरीको गीत सुन्नुहुन्छ तपाईँले? गाउन नै आउँछ कि अलिअलि? आउनुहुँदैन? अलिकति नै गाउँदिनुहुन्न छोरीको? पहिला गीत गाउँदा के भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, यस्तो नगा, यस्तो काम गर्नुपर्छ भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? एकदमै त्यो नराम्रो हुनलाई यो हल्ला चलाउने होइन, नभएको कुरा गर्ने, यो
मिडियाहरू त्यस्तै हो, पत्रकार यो मिडियामा केही नराम्रो निस्के पनि त तपाईँहरू एकदम राम्रो हुनुहुन्छ, घर जानु भएको छ, आउनु भएको छ, बस्नु भएको छ, खानु भएको छ, नानी बाबु हुर्किरहेको छ, अब स्कुल जाने भएपछि मिडियामा आउने भन्ने पनि कुरो भएको छ, अहिले नानी बाबु सानो भएर होइन स्कुल जाने भएर त्यही हो, अब जति बेला पनि आज गरेको छैन फोन नत्र भने सधैँ फोन भइरहेछ, सधैँ बिहान बोलिरहन्छ। अब छोरी गएको कति भए आएको र अस्ति बुधबार त पनि गएको आउनु भएको थियो, हजुर बुधबार आइतबार, आइतबार सोमबार मङ्गलबार बुधबार आज बिहिबार शुक्रबार छ सात दिन भएछ छैन छोरी आएर गएको बस्नु भनेको गएर त्यहाँसम्म बस्छु भनेको थिएँ आमा दिदी अलिक छिट्टै नि बोला अनि म त जान्छु भयो भनेर त्यहाँ आतुरी बातुरी गरेर गएको दाजु दाउँछ छोड्न घर त्यहाँ उताबाट गाडी आयो त्यहाँ गरेर साँझ म आइपुगेँ आमा भनेर भनेको थिएँ साँझ आज बोले है नत्र भने जतिखेर पनि हो। अरूले त्यस्तो अरूले त्यस्तो भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? कति नराम्रो उता लाउँछ त के अरे नसुन्ला त्यहाँ उताबाट फोन आएपछि मैले यताबाट फोन गर्ने पहिला पहिलाको म आज छैन अहिलेको जान्दिनँ उताबाट गरेर बोल्ने हो नत्र मैले यताबाट हान्न जान्दिनँ अरूहरूलाई नै बेबाउ यसरी फलानालाई फोन लगाइदिए न भनेर लगाइदिन्छ र त्यहाँबाट बोल्ने हो ए ठिकै रहेछ राम्रै रहेछ भन्छु मैले अरूहरूले नराम्रो जतिखेर पनि भनिरह दिनमा एउटाले आउँछौ आउँछौ भनेको भनै छ मैले भने छैन पल्लोघर साईलाई चाहिँ पैसा चोरेर आएर इन्डियाबाट भनिदियो भनिरहन्छ त्यो भनिहाल्छ नि मान्छेले दुश्मन बिगार्नु त्यो घर दुश्मन हुन्छ शत्रु हुन्छ त्यो त भनिहाल्छ नि होइन त्यो त आफूमा राम्रो छ आफू बार बार सधैँ आज बोले आएन त नि आज मेरो भाउ बोलि आएन र बोलेको बोलै हो दिनदिनै खर्च बर्च चाहिँ के कतिको हेर्नुहुन्छ दिदीले हेरिरहेछ होला यता उसमा बस्छ नआमा गुटमुटीहरू कस्तो पो भएछु म त त्यहाँ थिएँ आज अलि बिसेर आएको थिएँ हिजो दबाईले अलि सिँगार सासै पुसिन्थेँ त्यहीँ भएको नि ट्र्याक्टरमा चढ्न नसकेर बल्ल बल्ल चढेको ट्र्याक्टर गएको थियो नि त्यही भएर चाहिँ चढाइ नत्र गाइन्थ्यो यहाँ कुमारले भनिदिए चाहिँ बल्ल बल्ल चढेर उसमा झरेर त्यहाँ गएको अलि बिसे त आँखालाई त भयो आँखा त जति घाम तर्काउँदै गएको थियो त्यो आँखा झर्दिन यस्तो पो भयो आँखा त आज आँखा चाहिँ गुलिएर सबै गएर रहेछन् थाहा नि भयो नि चस्मा लाउनु भने मैले तिम्रो अनार छर्लाको देखेँ बाबुहरूको अनार पनि मैले छर्लाको देखेँ छैन हामीलाई त नचिनेर पनि नदेख्नु भयो होला नि त हामी पहिलोपल्ट देख्नु भएको त्यही चिनेकै मान्छेलाई पनि बोली नदिनु चिन्नु न देख्दिनँ कि ए अरू चाहिँ त के तपाईँलाई सुहाँ सुहाँको व्यथा छ सुहाँ सुहाँ गराउँछ ए यस्ता त भनिसक्दै छैन मरे होइन गिरे खर्च त्यति लाउँथ्यो नि त्यति खर्च भएको छ तर मर्ने काला आएन कि कति थोको कति थोको व्यथा त सुहाँ सुहाँ गराउने यो ढाड दुख्ने उसले अहिले दबाई गर्नु दबाईहरू त लिनुहरू भयो होला नि दबाईहरू त लिइरहनु भयो होला दबाई त डेली एक नासै सधैँ बिहानै तिन्थ्यौँ जतिखेर आज मात्रै हो आँखा सिमिर आएको त आज मात्रै हो जतिले पनि गएर दिन्छन् झोल नाम लेखाउँदा सत्तरी लिन्छन् त्यहाँदेखि पैसा बाहेकै लिन्छन् अपरेसन गरेर भनेको त मलाई त उहिले हो क्या भनेको त अपरेसन गर्दा डराएर झन् बि यतिको देखिनँ नि भनेर भैर जानु भनेको गएन त्यो पिचि पिचि आँसु आइरहन्छ है आँसु लियो कि बाटो आँखा नदेखेको त्यस्तै हुन्छ भनेर त्यही भएर त म नगाएको राति फेरि देउँछु फेरि यो घाम बुढेपछि फेरि सर्लक्क देउँछु लाटीको स्याहार चाहिँ भयो लाटो कसेर जस्तो त हुनु भएन लाटो कसेर त्यस्तै हुन्छ त नि अहिले तिमीलाई देखेको छैन नि बाबुहरूको अनुहार पनि छर्लक्क देखेको छैन कि भित्र शीतलमा हो नि देख्छु फेरि अलि बाहिर घामको त्यो प्रकाश उज्यालो आउँछ त्यही भएर होला नदेखेको चस्मा लगायो भने हुँदैन रामा हुन्छ लगाएको पनि हो चस्मा गरिमा आउने त्यहाँ शीतला बाख्रा भनेर गएको त्यो सानो बच्चाले सधैँ झिक्न खोजी गरिरहनु पऱ्यो यो दिन त कस्तो कसो गरेर प्याट्टै भाँचिदिएको छुट्टै भाँचिदिएको
लाहरिन त्यसै त्यो लाउँदा त अलिअलि देखेको जस्तो हुन्थ्यो होला त्यसो अलि बेसी हुन्छ त्यो ठाउँमा चस्मा लाउने त अलि बिसेको हुन्छ कि अलि ठिक त देख्छ अहिले त यो छर्ला कहिले देखेकै छैन नि तिम्रो अनुहार पनि देखाइदिनु कस्तो कतै देखेको छैन पत्याउनु अरूले त्यहाँदेखि एकपट्टि बोलेको मन्दिर गएको कोही फर्क्यौँ मन्दिरका बुढाबुढीले मलाई हेरिरहेको रहेछन् फर्क्यो ए नानी किन फर्क्यो भने ए मान्छे कोही पनि हुनुहुन्न भनेर नदेखेर फर्केको नि ए हामी छ आऊ भन्यो भने गयौँ भित्र जाँदा बल्ल धेरै उहाँको छैन अचल झोली त जिउ दिएर कि त्यही हेर अचल छैन झोलीमा पैसा 5-10 रुपियाँ 20-25 रुपियाँ पैसा होइरहन्थ्यो कि अचल रहेनछ हौ झोली त्यहाँ होइन के होला भन्छु अनि फोन आएर बाँचाउँदाखेरि ए रहेछ त्यसो भने खानु ल ए आमा भन्न देऊ अरूहरूले भने पनि जेसु कि भनौँ गरेन हामीलाई ठिकै राम्रै छ के अरे भनेर भन्थ्यो कि उनीहरूले मलाई त राम्रै छ सन्तोषै छ जतिखेर पनि आज बोलेको खाइन् त कि नत्र म दिनदिनै हो बोल्नु अरूले सबैले भनेको कुरा यी सबै झुट्टै हुन्छ सबै भने त रहेछ नि झुट्टा त भयो के अरे नि के भनेन नि त जे पनि त भने नि गरेर राखेँ अरे हिँड्न दिएन अरे अन्तरबन्दी राखेँ अरे भने के भनेन नि त्यति भने के खोइ हाई जाँदाखेरि राम्रै छ जाँदा भने जतिखेर पनि सोद्धा उ गरेर बाहिर गएको भन्छौँ दुइटै बुढाबुढी हिँडेको देखेको थियौँ आउँदा जाँदा भने खोइ राम्रै थियो जति बेला पनि नराम्रो कतिखेरै सुनेन मामले थिएँ कहिले जानुभएको थियो हजुर काठमाडौँ चाहिँ म उहिले पनि तिनपल्ट गएँ बाबु म तिनपल्ट जानुभयो हजुर चैता पनि गएँ चैता 5 दिनको दिन आएँ अहिले पनि बिराई घर गएको के अरे बाबुहरू थियो छोरोहरू म घर गएको थिएँ 6 दिनको दिन आयो भने दर्खान दिन घर भेटियो ती जग्गा दर्खान दिन घर भेटियो ए भने अहिले सबै थोक राम्रो छ उहाँहरू सन्चै हुनुहुन्छ सबै थोक हुनुहुन्छ सबै सन्चै राम्रै छन् ए तपाईँसँग दिनकै कुरा हुन्छ खर्च बढ्छ आमा के गरेछौ कसो गरेछौ काम नगर यस्तो बिरामी धपेडी छ दमको छ काम नगर भनेर भन्नुहुन्न अब गाउँमा बसेपछि अब एउटा दुइटा यसो भैँसी बाख्रा पाल्नै पऱ्यो के अरे यसै टोक्रेक त बसेर नि भएन के अरे अलिअलि सबैले लडाउनु लुरुङ गर्नै पऱ्यो भनिरहन्छन् छोरी अलि ए ल सामा हाम्रो यो अनलाइन टिभी हेरेर बस्नुहुने सबैजनालाई अहिलेसम्म विष्णु दिदी राम्रै हुनुहुन्छ तपाईँहरूसँग सम्पर्कमै हुनुहुन्छ राम्रो छ अरूले बाहिर आएको जस्ता कुराहरू सबै झुटाउनु भन्नुहुन्छ म जतिखेर पनि त्यही मानेछु म हिजो आज त जतिखेर पनि एउटा ल्याउँछ भनिरहन्छ भन भन्छु अनि त्यहाँबाट उनीहरू फोन आउँदा बात हुन्छ आमा बाबु यसो भनेको थियो नि फलनाले आमा के भने आएन जे पनि त भने आएन नि भनेर भन्छन् ए नले मलाई फल्ला यसो भनौँ भने सुनाइदिइहाल्छु मैले फेरि उता ए फल्लाले यसो भने फल्लाले यसो भने त कहिले भनेन के भनेन जे पनि त भने एकदम राम्रो छ मलाई चाहिँ एकदम नाति देख्न भेट्न गइरहेको छ भेटभाट वार्ता भइरहेछ अन्त के गरे हुन पर्ने त्यही हो फेरि भएको छ अरूहरूले यस्तो र उस्तो भन्छन् अनि पत्याउन अरूहरूले जे जे भने पनि यो के अरे केमा हो ल हानेको छ नि त्यसले हानेको बाख्राले त ओ बाख्राले उसलाई हाने ल हेर सुने भए पो त हेर त बाबु हानेको आयो कि बाख्राले त पोक्नेको टाइम को पर्नु जाने www.fairwartimes.com